जाँदैछौँ। जति पनि जना हेर्दै हुनुहुन्छ ज्ञानेन्द्र साईलाई भर्खरै आक्रमण भएको छ, अगाडिको गाडीमा छौँ, सबै घाइते छन्। त्यसमा प्रहरीले रेस्क्यु गरेन, हामीलाई रेस्पोन्स गरेन भनेर रोइराख्नु भएको छ उहाँहरू। यो गाडीमा हामी छौँ, हामी यहाँ आएका थियौँ र भर्खरै उहाँसँग भेट भएको छ। प्रादेशिक हस्पिटलमा जाँदै छौँ हामी। कृपया जति पनि जना हुन्छ टचमा रहनु होला, भिडियो सेयर गरिदिनु होला। हेर्नुपर्छ कि कसरी मान्छेमाथि आक्रमण भइरहेको छ, कसरी दादागिरी भइरहेको छ र कसरी चाहिँ काम गर्न दिएको छैन भन्ने ज्वलन्त उदाहरण तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो ड्राइभर दुइटै सुतेको छन्। आशिष भाइ हाम्रो आफ्नै गाडी ड्राइभ गरेर राख्नु भएको छ हाम्रो ब्रदरले, र यो गाडीमा उहाँहरू हुनुहुन्छ। त्यहाँभित्र हरेक मान्छेहरू रक्तमै छन्, त्यहाँभित्र जति छन् रुँदै घाइते भइराख्नु भएको छ। त्यहाँ कृपया जो हुनुहुन्छ तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ राख्नु होला र आफ्नो क्षेत्रबाट दबाब दिने कार्य जारी राखौँ। मलाई लाग्छ पछाडितिर पनि बाइकहरू रहिरहेका छन्, थप सायद देयर मे बी फ्लोइङ भइरहेको छ। हामीले भर्खरै उहाँहरूलाई भेटेका छौँ र हामी यहाँको प्रादेशिक हस्पिटलमा उहाँहरूलाई चाहिँ अब त्यहाँ लिएर उपचार गर्ने प्रक्रियामा छौँ र कानुनी प्रक्रियामा पनि हामी रिसेन्टली जाने के गर्ने छलफल गर्नेछौँ। यो ठाउँमा हामी पुगेका छौँ। यतिखेर सुर्खेतमा हामी छौँ। सुर्खेतमा जे भयो राम्रो भएन। जुन घटना अहिले पूर्वमा ज्वाला सङ्ग्रौलामाथि चितवनमा हामीमाथि आक्रमण गर्ने प्रयास गरियो र आज चाहिँ ज्ञानेन्द्र साईको टिममाथि जसरी उहाँहरू अलि माथितिर जानुभएको थियो, त्यहाँबाट फर्किने क्रममा जुन तरिकाले एट्याक गरियो, जुन तरिकाले आक्रमण गरियो, त्यो सुनियोजित तरिकाले सरकारले आक्रमण गरिरहेको छ भनेर उहाँले हामीलाई संक्षिप्तमा कुराकानी गर्नुभएको छ। त्यहाँभित्र हरेक घाइते हुनुहुन्छ। जस्तो अवस्थामा हुनुहुन्छ कृपया तपाईँहरू सेभ रहनु होला, सुरक्षित तपाईँहरू पनि रहनुहोस्, हामी पनि सुरक्षित रहन्छौँ। यताबाट राख्नु प्रादेशिक अस्पताल होइन, हामी प्रादेशिक अस्पतालमा जाँदैछौँ। यो सिनियरको फिर्ता हो र जे मन लाग्यो त्यही गर्नलाई। जति पनि जना हुनुहुन्छ भिडियो चाहिँ कृपया सेयर गर्दै गर्नुहोस् ताकि अरू साथीहरूले पनि देखुन् मान्छेमाथि कसरी यार यहाँ आफ्नै ज्यान, अरे यार यहाँ ज्यान जोखिममा छ, रोक्नु न यार, गर्दै गर्छौँ क्या ल ल। अस्पताल हामी तपाईँको मोबाइलको लाइट बनाउनु मेरो दाइको हामी प्रादेशिक हस्पिटलमा आइपुग्यो। एउटा हातले मैले समाउनु नि तपाईँकै लाइट पुग्दैन। प्रादेशिक हस्पिटलमा पुगिसकेका छौँ हामी, तपाईँहरू देखाइरहेको छौँ। हामी प्रादेशिक अस्पतालभित्र प्रवेश गरिसकेका छौँ। तपाईँलाई हामीले किन लाइभ देखाइरहेको भने यहाँको वस्तुस्थिति एकदमै गाह्रो छ। मान्छेहरूले फलो गरिरहेका छन्, ठाउँ ठाउँबाट आक्रमण गर्ने प्रयास जुन तरिकाले भइरहेको छ त्यो गलत छ। युवाहरूमाथि जसरी आक्रमण हुन्छ हरेक क्षेत्रमा यो रङ छ र यहाँको अवस्था कस्तो छ तपाईँहरूले हेर्नुपर्छ, तपाईँहरूले बुझ्नु पनि पर्छ। राज्यले के गरिरहेको छ, राज्यले किन यो गरिरहेको छ, यो कुराको जानकारी चाहिँ हरेकले दिनुपर्छ। ठिक छ, ठिक छ। लाइट भने म फोनको क्या मेन गेट यसको कहाँ हो? यो त तल इमर्जेन्सी त माथि नै छ त, पुरानैमै हो कि इमर्जेन्सी। मेडिकल त्यही ल। ए आशिष फर्काउ त, इमर्जेन्सी उता रहेछ। हामी कहाँबाट जाने? मुड्नुपर्छ, हामी हिँडेर जाउँ त अगाडि। कता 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 यहाँबाट हो जानुपर्छ?
जाउँ न अगाडि। अलिकति माथि नै छ अरे कि हामीले इमर्जेन्सी वार्ड पनि पत्ता लगाउन सकिरहेका छैनौँ हस्पिटलको। यो के हुन्छ यस्तो आइसियु गाडी के भएको यता हो कताको केटाहरू ऊ अगाडि होइन उता हो के उता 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 यो त हो यस्तो उनीहरूलाई थाहा छ अगाडि रोक्नु न बाइक भित्रै लिने हो। इमर्जेन्सी यहाँ हो इमर्जेन्सी कहाँ यो यो यहाँ भने यहाँ खै त्यो उ गरिदिएको मैले ब्यान्डेज गरिदिएको फर्स्ट एड थियो हे आउनु मसँग छ मोबाइल त यता इमर्जेन्सी ज्ञानेन्द्र सरलाई गर्नु हिँड्न सक्नुहुन्छ कि नै ल ठिक छ अहिले पुरै गाइड गरिदियो यहाँ टाउकोमा हान्यो अहिले मजाले बाल बसियो यो सबै केपिओडीका कार्यकर्ताहरूले गरेको काम हो। अनि इमर्जेन्सी वार्डतिर जाँदैछु कोभिड बनाएको खुट्टा एकदम को छ भित्र प्रहरी मिलेर आक्रमण गरेको छ। मेरो यस्तो नि यति ठुलो रडले होइन टाउकामा हान्यो क्या मेरो पुरै ओठ काट्यो रड र अनि बाँसले पछाडि त्यो सबै चोट मलाई हाने हो क्या। अनि उहाँले अब मलाई सेभ गर्नु पऱ्यो भने उहाँले सुरक्षित गरेपछि उहाँलाई मार्ने गरी हान्यो कि म त यो पुरा सुँगुरको खोर रहेछ त्यहाँ गएर म करिब 1 घन्टा 15 मिनटभन्दा बढी त म मकैबारीमा लुकेँ कि पुलिस आउँछ कुनै मतलब गर्दैन। अहिले हामीलाई गाडीमा राखेको त्यहाँ पनि के गर्छ भने नाम के हो ठेगाना के मान्छे रगत आएर त्यत्रो हामीले देखाइरहेको छ त्यसले हानेको भनेर देखाइरहेको छ समातेर नै इमर्जेन्सी वार्डमा तल नै हो है थाहा पाएनौँ कि यता पनि गयौँ यसपछि फेरि यहाँ हो भनेर यहाँ आयो एकचोटि थाहा नपाएर एकचोटि देख्छौँ न
एसपी साहब बोल्नु भयो हो तपाईँको प्रहरीले के हामीलाई मार्न खोजे हो म ज्ञानेन्द्र साई बोल्दैछु मान्छे घाइते छ मान्छे हाई ब्लिडिङ भएको छ तपाईँले आक्रमण गरिराखेको छ घेराबन्दी गरेर तपाईँले गरिसकेको छ कुन ठाउँको कुरा नगर्नुहोस् तपाईँहरू जब गाडीमा राखेर मान्छे रगतको ब्लिडिङ भएको छ आधा घन्टादेखि मान्छे ब्लिडिङ भएर बसेको छ सहर बचाउनुहोस् बचाउनुहोस् भनेको छ नाम के हो म नाम ज्ञानेन्द्र साई हो मेरो नाम जुम्ला हो घर ल टिप्नुहोस् नामै चाहिएको हो भने तपाईँले सिडिओले त्यही भूमिका गरेको छ तपाईँले त्यही भूमिका गर्नुभएको छ गोली हान्नुहोस् सर गोली हान्नुहोस् गोली हामी गोली हान्न तयार छौँ गोली खान्छौँ ल आउनुहोस् झ्याम्म निकाल्नुहोस् भ्याट्टा हानेर मारिदिनुहोस् किन यो षड्यन्त्र किन तपाईँले गोली किन मान्छे घाइते भएको छ प्रहरीकै पूर्व हल्दा घाइते भएर रगत पुरा ब्लिडिङ भएर घरबाटै छ म आफै घाइते छु सुँगुरको खोरमा 1.5 घन्टादेखि बसेको छु ल ठिक छ तपाईँलाई प्रहरी आयो ल प्रहरी आयो मैले माने ल प्रहरी आइसके पछाडि ब्लिडिङ भएको मान्छेलाई औषधि गर्न उपचार गर्न ल्याउने कि त्यहाँ थुनेर राखेर नाम र ठेगाना सोध्ने म भन्दिनँ म प्रदेश अस्पतालमा छु तपाईँहरूको कुनै पनि जरुरत छैन तपाईँहरू बरु पिस्तोल ल्याउनुहोस् गोली हान्नुहोस् यहाँ तरिका हो यो लफडा होइन तपाईँहरूले आक्रमण गर्न लगाए भन्नुहोस् पुरा अगाडिबाट पुरा गाडी गुडेको ठाउँमा पुरा घेरेर ढुङ्गा लगाएर सडकमा बोरा राखेर आक्रमण गर्यो ल प्रहरी आयो ल ठिक छ प्रहरी आइसकेपछि मान्छे प्रहरीलाई यो मान्छे हो यो यही मान्छेले आक्रमण गरे भने त्यो मान्छेलाई भगाएको छ पुलिस आफैले भगाएको पुरा आफै भगाएको छ भाइ साइड जा भनेको छ हामी ल ठिक छ त्यति गरेसम्म पनि हामी गाडीमा आयौँ गाडीमा एकछिन सर प्रहरीको कुरा होइन मैले लाइभ भिडियो खिचेको छ हजुरको अनि त्यस पछाडि हामी गाडीमा आयौँ मेरो कुरा सुन्नुहोस् न गाडीमा आयौँ गाडीमा आइसके पछाडि तपाईँलाई थाहा छैन म कहाँ छु त्यत्रो आक्रमण भइसक्यो तपाईँको त्यत्रो प्रहरी टिमले तपाईँलाई इन्फर्म गरेको छैन किन चाहियो गोली हान्न मन लाग्यो आउनुहोस् गोली हान्नुहोस् तरिका हुन्छ नि एउटा कुरो ल मान्छे घाइते भएको छ रगत आएको छ माथिबाट रगत आएपछि प्लिज बचाउनुहोस् मान्छे हाई ब्लिडिङ भएर मर्न लागिसक्यो भन्छौँ रोकेर राखेको छ 45 मिनटभन्दा बढी रोक्यो तपाईँको प्रहरीले 45 मिनट रोकेर घर कहाँ हो ठेगाना कहाँ हो एड्रेस कहाँ हो मान्छे बचाउने कि त्यहाँनिर भिक्टिमलाई जहाँ आक्रमण भएको छ त्यहाँनिर रोकेर तपाईँको ठेगाना सोध्ने किन म ज्ञानेन्द्र साई हो ज्ञान बहादुर साई तपाईँलाई थाहा छैन तपाईँलाई अस्ति नै म यहाँ सुर्खेतमा इन्फर्म गरेर तपाईँको सिडिओ साहबलाई हामी इन्फर्म भयो भने तपाईँले नाम टिपाएको छ त्यहाँ छैन अनि थाहा छ भने किन नाम सोध्ने घाइते भयो भने मान्छेलाई 45 मिनटदेखि 60 मिनटसम्म राखेर घाइतेको नाम सोध्ने यो यात्रीको कुरा होइन तपाईँलाई आक्रमण भयो भने कस्तो हुन्छ हेर्नुहोस् कस्तो हुन्छ फिलिङ यहाँ मान्छे मरेपछि बीच गाउँमा तपाईँको घेराबन्दी हालेर मान्छे आक्रमण गरेको छ वर्दी लगाएको प्रहरीले उल्टो तपाईँको मान्छेलाई त्यहाँ मार्न तयार गरेको छ ए बाबा गयो त के गर्यो प्रहरीले न मान्छे समाउँछ न तपाईँको बिरामी भएको मान्छेलाई एउटा कुरो सुन्नु बिरामी भएको मान्छेलाई तपाईँले उपचार गर्न ल्याउने कि 1 घन्टा करिब घेराबन्दीमा राखेर नाम र ठेगाना सोध्ने खै पठाएको म मेरो ड्राइभर यहाँ घाइते भएको ड्राइभर बिचारो यहाँ उठ्न नसक्ने केटाले गाडी चलाएर ल्याएर आयो घाउभरिका पुरा भइरहेको छ तपाईहरुको यही हो नियति आउनुस् पेस्तल ल्याउनुस् गोली हान्नुस् के म थाप्न तयार छु यहाँ कुरा हैन तपाईको यहाँ कुरा होइन यहाँ शरीर भरि यहाँ घाउ लाग्यो ड्राइभरलाई ल्याएछ प्रहरी रमिता हेर्न गयो हो कहाँबाट लैजा कसरी लैजा हामी यहाँ प्रदेश अस्पताल आइसक्यौं आफै गाडी न केही गर्छ सारा मान्छे घाइते भएको छ ए भयो छोड्दिनुस् तपाईले मार्न खोज्या मार्न सक्नु भएन भगवान छन् स्टप तपाई पुरै स्टप ए बाबा कन्सा गर यो त देखियो लाइभ देखियो लाइभ देखियो होइन मान्छे घाइते भएको छ ड्राइभर घाइते भयो सर भनेर सिडिओ साहबलाई कुरा गरेको छु मैले मेरो ड्राइभर मरिसक्यो सर भनेको छ इन्स्पेक्टर साहबलाई मरिसक्यो सर भनेको छ पुरा घेराबन्दीमा राखेर नाम ठेगाना एड्रेस सोधेर बस्छ
मार्न खोज्या यहाँ प्रहरी कोही पनि नआउनुहोस् हामी आफै उपचार गर्छौँ इमर्जेन्सीमा हेर्नुहोस् यो तरिका हो गाडी लगाउनु पर्छ अगाडि नआउनुहोस् है सही सर सर तपाईँहरू पछाडि बन्नुहोस् तपाईँको लागि होइन सर हामी होइन म त यहाँ मेरो ड्युटी एलर्जी भयो आजबाट प्रहरी देखेर पुलिस हुन्छ गाडी गाउँले चलाउँदैछ मार्न खोजेर रहेछ क्या हामीले यिनीहरूको सुनियोरी षड्यन्त्र हो हिजो यिनीहरूले के गर्यो भनेपछि स्वास्थ्य सामग्री जुन कर्णाली प्रदेशमा यिनीहरू रोका गर्यो एयरपोर्टमा अहिले यिनीहरू केपी ओलीका झन्डुहरूले युवाहरूले यहाँका यो सुर्खेतका अलिकति झन्डु युवाहरूले साङ्गतिक आक्रमण गर्न खोजेका छन् अब हामी कर्णाली प्रदेशका युवाहरू पनि चुप लागेर बस्नु बेला भएको छैन अब जति पनि समाजसेवामा हुमिएका युवा साथीहरू हुनुहुन्छ अब एकजुट भएर हातमा काँधमा काँध मिलाएर यस्ता भ्रष्टाचारी दलाली र गद्दारीहरूको लागि हामी एकजुट हुनुपर्ने बेला आएको छ धन्यवाद यहाँभित्र होइन डिलिट गराउनु सक्छ मतलब बन्द गर अनि अर्को मलाई आक्रमण भयो कि त्यो अहिले तपाईँहरू जहाँ पनि हुनुहुन्छ जस्तो पनि अवस्थामा हुनुहुन्छ कृपया यतिखेर हामी सुर्खेतमा छौँ र यहाँ ज्ञानेन्द्र साईमाथि आक्रमण भएको छ भिडियो सेयर गर्दै गर्नुहोस् किप इन टच हामीले इमर्जेन्सी वार्ड अहिलेसम्म पनि पाउन सकिरहेका छैनौँ यस्तो चाहिँ यहाँको अवस्था छ इमर्जेन्सी वार्ड नपाइसकेपछि फेरि हामी इमर्जेन्सी वार्डको खोजीमा अर्को बाटोतर्फ गइरहेका छौँ जहाँ हुनुहुन्छ कृपया किप इन टच राज्यले जे गरिरहेको छ त्यो राम्रो गरिरहेको छैन राज्यले एकदमै नराम्रो गरिरहेको छ जुन नहुनुपर्ने कुरा हो राज्यले गर्न नहुने कुरा गरिरहेको छ यो तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ यतिखेर हामी सुर्खेतमा छौँ सुर्खेतको कर्णाली प्रादेशिक अस्पतालमा छौँ हामी दोस्रो राउन्ड फेरि इमर्जेन्सीको खोजीमा निस्किरहेका छौँ हामी कोभिडको इमर्जेन्सीमा पुगेछौँ यहाँ कसैले कसैलाई गाइड गरिरहेको छैन कसैले कसैलाई निर्देशन पनि गरिरहेको छैन कसैले कसैलाई साथ दिइरहेको छैन यहाँ युवाहरू एकदमै एक्टिभली तरिकाले हामीले काम गर्नुपर्छ हामीले सत्ता मागिरहेका छैनौँ हामीले सिंहदरबार र बालुवाटार मागिरहेका छैनौँ हामीले चाहिँ यतिखेर मागिरहेका छौँ कि जनताले खान पाउनुपर्छ लाउन पाउनुपर्छ जनताले भन्दै गर्दाखेरि जुन तरिकाले युवाहरूमाथि आक्रमण भयो जुन तरिकाले युवाहरूमाथि प्रहार भयो त्यो सरासर गलत भयो यबाट भित्र इमर्जेन्सी प्रदेश अस्पताल आकस्मिक कक्ष तिर्सा गाडी तिर्सा यसमा हामी प्रदेश अस्पतालको आकस्मिक कक्षतर्फ गइरहेका छौँ कोभिड आइसियु मात्रै छ यहाँ त प्रदेश अस्पतालको हामी इमर्जेन्सी यस्तो भाटाले सुँगुरको खोरमा होइन म पुरै डुबेर मेरो चस्मा पुरै भाँचियो
पुरै पलाटी हेर्नुहोस् यो बलाटो पुरै आक्रमण गरे मेरो त सबै शरीरभरि लास्टीले हानेर खुट्टा नै सुन्ने भयो खुट्टामै लाग्छ पुरै मार्ने प्लान के प्रहरीको पछाडि उसलाई त नाकै बनाएको नै हो पिटेको पनि त्यो ल्याउनेलाई पनि मापा चेक गराउनु पर्छ हाम्रो पनि गराउने अनि उनीहरूको पनि मापा चेक गर्नुपर्छ है पेट निकालिदिनु पेट कभर निकालिदिनु है चेन्ज गरिदिनु बाबु बाबु नर्सहरू छैन तिमीहरूको अस्पतालमा ए नर्स नर्सलाई बोलाउनु फोनमा व्यस्त होला नर्स यहाँ आउँछ यिनीहरूका लागि हामी राहत दिइराखेका छौँ यार ल्याउ न उसको लागि उहाँको लागि ट्रिटमेन्ट सिक्ने जे भए पनि फटाफट गर यहाँको अब तिमीहरू सिक्ने मान्छे पठायो होला यहाँ अलिकति आफ्नो एप्रोल लगाऊ भाइहरू एक्टिभ हौ न काम गर न यहाँ मलाई चाहिँ आज म पुरै घाइदिएछु तपाईँ आउनु यहाँ आउने भयो पछाडि पुरै उहाँको लागि कारबाहीमा बस्न कारबाही त भन्नै पर्छ कारबाही
हामीलाई प्रहरी सहित मिलेर आक्रमण गराए हामीलाई थाहा भएन प्रहरी नै मिलेको छ भनेर जब प्रहरी पुग्यो उसले रेस्क्यु गर्नुको सट्टा हामीलाई नै आक्रमणकारीलाई संगठन गर्यो हाम्रो मान्छे घाइते भएका छन् एसपीलाई फोन गर्छु सिडिओलाई फोन गर्छु है उनीहरू ओहो सुने पनि नसुने जस्तो हाम्रो मान्छे कतिखेर मर्छ र मरिसकेपछि लगाउँला भनेर वेट गरेर राख्यो हामी घाइते भएरै आफ्नै गाडी चलाएर हामी यहाँ आइपुग्यौँ माथि प्याक भइसक्यो सबै बेडर एउटा गाडी हजुर कस्तो यो 127 हामीलाई गाह्रो हुन्छ गाह्रो यो फोटो चाहिँ बिग्रिँदैन दर्शक नमस्ते यतिखेर हामी हामी यो घटनास्थलमा आइपुगेका छौँ हाम्रो मिडियामा योको विस्तृत विवरणहरू आउनेछ तपाईहरु हेर्नुहोला न्यू अनलाइन मिडिया A1 मिडिया न्यू अनलाइन मिडिया र A1 मिडियालाई विशेष गरी हेर्नुहोला हामीले सबै यसको सबै रिपोर्टिङ गरेका छौँ हामीले यो घटनाको सत्य तथ्य विवरण तपाईहरु सामु राख्ने प्रयास गरेका छौँ हामीले भोलि घटनास्थलमा पनि जानेछु के कस्तो हुन्छ हामी यही छु निरन्तर उहाँहरुसँगै न्यू अनलाइन मिडिया र A1 मिडिया कृपया सर्च गरेर अहिले सब्स्क्राइब गरेर राखिराख्नुहोस् तपाईलाई हामी केही छिनमा हामी भिडियो यसको विस्तृत विवरण हामी सार्वजनिक गर्नेछौँ के गर्नु पर्छ के गर्ने भित्र नजाऊ अब हामीलाई पुलिसले गाह्रो गर्न सक्छ प्रहरीले गाह्रो गर्न सक्छ त्यसैले हामी लाइभ हिँड्नु गरौँ बोल्दिनुस् न अब यही हो त हेर्नुस् हामी सुर्खेत आइरहँदाखेरि यहाँ ज्ञानेन्द्र साईमाथि यसरी आक्रमण भएको छ आउँदा आउँदै बाटोमा चितवनमा पनि आक्रमण भएको थियो चितवनमा पनि आक्रमण भएको थियो विभिन्न ठाउँमा यो आक्रमण भइरहेको छ हामीले यो जस्ताको तस्तै सत्य तथ्य जे छ त्यसलाई खिचेर तपाईहरु सामु राख्ने प्रयास गरेका छौं कृपया तपाईहरु सबैले धेरै राम्रो कमेन्ट लेखिराख्नु भएको छ तपाईहरुले एउटा युवाका मुटु एकदमै युवाको बारेमा बोलिराख्ने ज्ञानेन्द्र साई नि आज आक्रमणमा परेको हामी एकदमै दुःख लागेको छ हामी साथमा हुँदा पनि हामीले केही पनि गर्न सकेनौं अहिले आईसीयूमा भर्ना हुनु भएको छ इमर्जेन्सी वार्डमा 2-3 जना त एकदमै सिकिस्त रूपमा शरीरको विभिन्न ठाउँमा अत्याधिक नराम्रो तरिकाले चोटपटक लागेको छ हामीले अब के गर्ने बाध्यताले हामीले यहाँ युवा साथीहरु यहाँका हेमराज थापा लगायतका व्यक्तिहरु यहाँ आउनु भएको थियो उहाँहरुले युवा साथीहरुलाई खबर गरेर अहिले तुरुन्तै रेस्क्यु गरिसकेको छ र यहाँ पुलिस प्रशासन भने अहिलेसम्म यो घटनास्थलसम्म आएको छैन यहाँ अहिले हस्पिटलमा यहाँको परदेश अस्पतालमा हामी आएका छौं यसको विस्तृत विवरण न्यू अनलाइन मिडिया र A1 मिडियामा अहिले नै तपाईहरु सब्स्क्राइब गर्नु होला भन्न चाहन्छु अब लाइभ इन गर्दिन हस् अहिले तपाईहरुमा छुटे
केही छिनपछि हामी फेरि भिडियो- अपडेट गराउँछु। यस्तो केही समस्या भयो भने फेरि हामी लाइभमा जोडिन पनि सक्छौँ बिचमा।